यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ शैलेन्द्र सिमखडा। उहाँ साहित्यकार, हास्य कवि हुनुहुन्छ, तर मानिसले विभिन्न नामले उहाँलाई सम्बोधन गर्छन्। कोही साहित्यकार भन्छन्, कोही मात्र कवि भन्छन्, कोही हास्य कवि, हास्य कलाकार, हास्य व्यङ्ग्यकार, अनेकौं नामले। तर मैले बुझ्दा समाजको एउटा दर्पण, समाजलाई हेर्ने उहाँको दृष्टिकोण अलिक गहिरो प्रकृतिको हुन्छ भन्ने मेरो त्यस्तो बुझाइ पनि छ। 37 वर्ष उहाँले नाटक निर्देशकको रूपमा प्रज्ञा प्रतिष्ठानमा काम गर्नुभयो र त्यहीँबाट निवृत्त हुनुभयो। समाजमा देखा परेको रहेका जे जस्ता अवस्थाहरू छन् त्यसलाई नजिकबाट अलि स्वतन्त्र चक्षुले त्यो हेर्ने प्रयत्नमा सायद शैलेन्द्र सिमखडा लागि पर्नु भएको छ। त उहाँसँग आज म एउटा समाजको दर्पण भनिन्छ अर्थात् ऐना कसरी हेर्नुभएको छ हाम्रो समाजलाई र उहाँलाई कसरी सम्बोधन गरिनु ठिक होला, उहाँसँग आज म दर्शकका कतिपय चाहनालाई, मसँग धेरै दर्शकले उहाँलाई पनि कहिलेकाहीँ ल्याउनु पर्यो यसो भनिएको हुनाले पनि मैले उहाँलाई अनुरोध गरेँ र उहाँ आइदिनु भयो। म उहाँसँग आज बहसलाई अगाडि बढाउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने विभिन्न नामले मानिसले सम्बोधन गर्छन्। तपाईँका सार्वजनिक कार्यक्रमहरू पनि मैले हेरेँ, त्यहाँ कोहीले के नाम दिएका छन्, कोहीले के नाम दिएका छन्। तपाईँलाई म अर्थात् जो दर्शक हुनुहुन्छ लागौँ, त्यो दर्शकले बुझ्दा चाहिँ कसरी बुझ्ने, कृपया म यहीँबाट सुरु गर्न चाहेँ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने हास्यव्यङ्ग्य कवि, हास्यव्यङ्ग्य कलाकार, हास्यव्यङ्ग्य व्यक्तित्व भन्ने बित्तिकै त्यहाँ ख्याल ठट्टा गर्नुपर्छ भन्ने मेरो धारणा रहँदैन। त्यही माथि पनि तपाईँ जस्तो एउटा वरिष्ठ जसले चाहिँ राष्ट्रको सही विषयको मन्थन गर्ने पत्रकार तपाईँको अगाडि आएर मैले ख्याल ठट्टाको विषय भन्दिनँ। म चाहिँ जे जति बोल्छु पहिला चाहिँ गीता छोएर भनिन्छ नि, यसरी सत्य मात्रै बोल्छु भन्ने कसम खाँदै के भन्छु भन्नु होला भने मलाई वास्तवमा भन्यो भने नाटकको विद्यार्थीमा मलाई पहिला कलाकार भनिन्थ्यो, नाटक खेलिन्जेल। त्यसपछि नाटकको निर्देशन गरेपछि निर्देशक भन्न थालियो। त्यसपछि म प्रज्ञा प्रतिष्ठानमा रहेको हुनाले मलाई कविता लेख्न सोख पनि थियो र मैले पहिलेदेखि कविता पनि लेखेको, कविता बुझेको अलिअलि भएको हुनाले कविता एकातिर थियो, मेरो नाटक एकातिर थियो र मैले पहिला हास्यव्यङ्ग्य प्रस्तुत गर्दाखेरि नाटककै रूपमा प्रहसन बनाएर रङ्गमञ्चमा प्रस्तुत गर्थेँ, अरू पार्टनरहरू लिएर प्रस्तुत गर्थेँ। जब 62-63 को आन्दोलनपछि मेरो पार्टनरहरू विदेश जानुभएको अवस्था परेर मलाई चाहिँ एक्लै अभिभार हास्यव्यङ्ग्य 15 मिनट चाहिँ तयार गर्नुपर्ने अवस्था आयो। आएपछि मैले कविताको माध्यमबाट म यसरी प्रस्तुत गर्छु भन्ने मैले जिम्मा लिएँ। लिँदाखेरि मैले कवितालाई जानेको, कवितालाई नाटकको संवाद बोलिरहेको शैलीमा आफ्नो तरिकाबाट आफ्नो लेखलाई मैले प्रस्तुत गर्दाखेरि दर्शकबाट अति रुचाइयो। रुचाइएपछि जे रुचाउँछ त्यसमै मान्छेलाई हुनुहुन्छ, अरू ऊ छैन। मलाई कहिले रङ्गमञ्चमा कलाकार बनाएर फर्काइएन। त्यसपछि मलाई चाहिँ सोलो प्रस्तुति, एकल प्रस्तुति कवि बनाएर उभ्याइयो। म गेटअप नलाए पनि बेला बेलामा मैले नाटकका फ्युजनहरू, नाटकका कुराहरू फ्युजन गराएर संवादहरू राखेर यसमा चाहिँ विभिन्न चाहिँ व्याख्या स्याख्या चाहिँ नाटकीय तरिकाले गर्छु। र मलाई चाहिँ नि कलाकारको जमातबाट हास्य कवि भनेर कविता प्रस्तुत गर्न पठाइन्छ, कविहरूको जमातबाट कलाकार आयो भनेर केही कला प्रस्तुत गर भनेर कला देखाउन पठाइन्छ। मैले गर्ने काम चाहिँ दर्शकको अगाडि छर्लङ्ग छँदैछ। यो जुन हास्य रस छ नि, यो अलग्गै एउटा यस्तो विधा जसलाई तपाईँहरूको हेर्ने दृष्टिकोण, समाज उप हेर्ने एउटा बनाउने धारणा अलिक पृथक प्रकृतिको र त्यति मात्रै रहेन, सायद समाजले तपाईँहरूलाई त्यस्तो सम्पत्तिको रूपमा पनि ग्रहण गर्दछ।
त तपाईँ एउटा प्रारम्भ एउटा पारिवारिक पृष्ठभूमिको पनि विषयमा अलिकति आम दर्शकको त्यो चासोको विषय बन्न सक्छ। के कारणले तपाईँ यो विधामा कसरी प्रेरित हुनुभयो र लागि पर्नुभयो? के चिजले घचघच्याएर तपाईँ यो ठाउँमा पुग्नुभयो? पहिलो कुरो एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो सरले। म गाउँमा हुर्किएको गाउँले विद्यार्थी केटो, गाउँमा स्कुल नभएपछि काठमाडौँ पढ्न आउने हाम्रो बाध्यता थियो। मेरो घर धादिङ, नक्सामा हेर्दा काठमाडौँसँग नजिक छ। यस्तो विकट छ, ज्यादै विकट छ। काठमाडौँसँग जोडिएको जिल्ला छ। अनि म पढ्न आउने क्रममा काठमाडौँमा पढ्दाखेरि मेरो पढाइ माथिल्लो हाई स्कुल लेभलमा चाहिँ थियो। त्यो बेलामा चाहिँ काठमाडौँमा ठुलो डिस्टर्ब भयो। विद्यार्थी आन्दोलन 36 सालको विद्यार्थी आन्दोलन भयो। आन्दोलनमा पञ्चायतको घनहार विरोध भयो। त्यो विरोधमा मैले चाहिँ अब सडकमा त्यो बेलाको विरोधको शैलीहरू हेर्दाखेरि त्यहाँ सिनियर कविहरूले मिलेर एउटा सडक कविता क्रान्ति भन्ने गर्नुभएको छ। सडक कविता क्रान्ति, जसमा चाहिँ नि हरिभक्त कटुवाल, मोहन कोइराला, भवानी घिमिरे, अशेष मल्ल, विष्णु विभु घिमिरे आदि कविहरू त्यसमा चाहिँ नि होमिनु भएको छ। होनहार व्यक्तित्वहरू त्यसमा 60-70 जना कविहरू हुनुहुन्छ, अहिले पनि स्थापित हुनुहुन्छ। अनि म स्कुलले विद्यार्थी 2-4 दिन त हेरेँ, त्यसपछि मैले खप्न सकिनँ। म पनि केही लेख्छु भनेर लेखेर लगेर त्यो दिन सिंहदरबार अगाडिको त्यहाँ गर्ने पालो थियो। त्यो दिनमा गएपछि मलाई कार्यक्रम सञ्चालन भवानी दाइले गर्नुहुन्थ्यो। कति वर्षको लगभग हुनु तपाईँ? म 36 सालमा 17 वर्ष लाग्यो। तपाईँको उमेर आज खुल्दैछ, यस्तो देखिरहेको जवान देखिनुहुन्छ, तर ए उमेर त निकै पो भने जस्तो दर्शकलाई नपरोस्। त्यसपछि भवानी दाइले के भन्नुभयो भने, अशेष यो भाइको कविता हेर्दै त भन्दाखेरि अशेष दाइले सर्र पढ्नुभयो। ठिक छ यस्तो दिन भन्नु भने त्यसपछि मलाई बोलाइयो। मैले चाहिँ कविता भनेको अहिले पनि मलाई 2 लाइन आउँछन्। 5 जनाको बिचमा पञ्चायती नाम राखे, मुठ्ठीभर व्यक्तिले शासन चलाए, शोषक राणाले त दरबार बनाए, उदारवादी पञ्चले त्यो पनि चलाए। सिंहदरबार देखाउँदै भने है त्यस्तो किसिमको नारा किसिमको कविता भनेपछि मासले हाउ गरेपछि मलाई चाहिँ नि प्रत्येक दिन 31 दिनसम्म त्यो सडक कविता क्रान्तिमा म पछि लाएर हिँडेँ। उत्साहित हुनु, प्रेरित गर्दै गयो विषय। अनि त्यसपछि मेरो अब कवि ठुलो कविहरूसँग चिनापर्ची भयो। त्यसपछि 36 सालको आन्दोलन सिद्धियो, 37 साल लाग्यो। म आफ्नो एसएलसी परीक्षा पनि सिद्ध्याएपछि कहाँ जाने त भन्दाखेरि कविहरू चिनेको प्रज्ञा प्रतिष्ठानमा मलाई लगेर एकजना मान्छेले ठुलो कवि चिनाइदियो, राष्ट्रकवि माधव घिमिरे चिनाइदियो। उहाँ त त्यहाँ उपकुलपति हुनुहुँदो रहेछ। अनि म विद्यार्थी बच्चादेखि मलाई नाटक गर्न मन लाग्ने, सिनेमा इन्डियन सिनेमाको प्रभाव परेको, नाटकहरूको थिएटरहरूको कथा सुनेको, हेरेको मलाई त्यो थाहा थियो। थाहा भएपछि मैले चाहिँ मलाई प्रज्ञा प्रतिष्ठानमा नाटकको ट्रेनिङ खुलेर छ, मलाई त्यहाँ चाहिँ नाटकमा राखिनु पऱ्यो भनेर भने। अनि उहाँले चाहिँ यस्तो इन्ट्रेस्टले बच्चा केटालाई त राख्नुपर्छ भनेर उहाँले माधव घिमिरेले भनेर, विजयबहादुर मल्ललाई भनेर उहाँले चाहिँ नाटकमा हरिहर शर्माले मलाई नाटकको विद्यार्थी बनाएर भर्ना गरिदिनु भयो। त्यसपछि मैले प्रज्ञा प्रतिष्ठानको र देशको प्राज्ञहरूको चरित्रहरू, नाटकहरू, हाँस्यव्यङ्ग्यहरू, गाईजात्रा महोत्सव, कविता महोत्सव सबै त्यहीँ भित्र गएर सिकेर जिन्दगी त्यहीँ मैले बिताएको। अहिले पनि भर्खर म त्यहाँ बसेँ, त्यहाँभित्र 1 घन्टा ब्याडमिन्टन खेलेर आएको। स्वास्थ्यको पनि बडा ख्याल गर्नु रहेछ तपाईँ, अर्थात् सचेत हुनुहुन्छ। नत्र साहित्यिक व्यक्तित्वहरूको यसो हेरिन्छ नि, महाकवि लक्ष्मीप्रसाद देवकोटाको अनुयायी हुने जस्तो, यसो सिँगान तुरुक्क निकालेको, यसो दारी झरप्प पाल्नु, एउटा झोला भिरेको, यस्तो खालको जो परिचय दिने प्रयत्न गर्छन्, तपाईँ त्योभन्दा अलिक पृथक। अब तपाईँले बेहोर्नु भएछ 3वटा व्यवस्था, क्रियाशील लाइफ तपाईँले व्यतीत गर्नुभएछ। पञ्चायत बेहोर्नुभयो, 36 साल जन्मसङ्ग्रहताका तपाईँ आफै प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ। म त त्यति प्रत्यक्षदर्शी पनि थिइनँ, त्यति अर्थात् त्यति क्रियाशील थिइनँ, त्यति जागरुक थिइनँ। पञ्चायत गयो, बहुदलीय प्रजातन्त्र आयो, अब अहिले गणतन्त्र। 16 वर्ष हामी यो बेहोर्दैछौँ। तपाईँहरू जस्तो व्यक्ति नि कसरी सोच्नुहुन्छ, कसरी हेर्नुहुन्छ हाम्रो समाजमा आएको यो परिवर्तन, नेपाली जनचाहना
कोही भन्छन् नेता नबन्नुहोस्, हाम्रो राजनेता राजनेता भन्छन् होइन। त तपाईँ जस्तो व्यक्तिको चाहिँ हेर्ने दृष्टिकोण के बनेको छ सुनौ न। कविताको शैलीमा जाओस्, यस्ता अर्थात् स्वाभाविक ढङ्गले जाओस्, जे चाहनुहुन्छ। अब सबैभन्दा पहिला राजनेता भन्ने शब्द चाहिँ मेरो कहाँ परेको छ भन्नु होला नि, एउटा गीताको प्यारोडी बनाएको थिएँ मैले। नेपालको ठुल्ठुलो नेताहरू राखेर सुनाउने अवस्था थियो। त्यसमा चाहिँ मेरो के छ भन्नु होला नि, राजनेता भन्ने शब्द चाहिँ लोकतन्त्र भौन ध्वस्त मुखमा हिलो छ्यापनन्, विश्वमा लज्जितम हामी मतपत्र किमा च्यापनन् भनेर अर्जुनले कृष्णलाई सोध्नुहुन्छ। भगवान् कृष्णले भन्नुहुन्छ गीताको प्यारोडी, प्रचण्डन गिरिजा शान्ति सम्झौता करणम भयन्, राजनेता कथितन जनता पुत्रीद्वारा खतम गयन्। राजनेताको हालत त्यस्तो छ भन्नु मैले आजभन्दा 4-5 वर्ष अगाडि उल्लेख गरेको थिएँ। देशको अवस्था हजुरलाई मैले भन्नुपर्ने र हजुरको मनमा भएको कुरो, यहाँ हाम्रो वार्तामा चाहिँ यहाँ अप्ठ्यारो के छ भन्नु होला भने नेगेटिभ र पोजिटिभ भयो बिजुली बल्थ्यो। हामी यहाँ पोजिटिभ मात्रै उपस्थित छौँ। जे कुरो मलाई लागेको छ त्यो कुरो सरलाई मनपर्छ, जे कुरो सरलाई लागेको छ त्यही कुरो म भन्दैछु भनेपछि यो त के भने आदरणीय दर्शक समुदायले ग्रहण गरिदिनुहोस् भन्ने मात्रै हाम्रो धारणा हो होइन। सरको मनमा लागेको कुरो म भनिदिन्छु मेरो सृजनाबाट। कृपया अनिकाल बिहोरेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बसेका छन् देश ढुकेर, नागरिकता नभएर पासपोर्ट पर्खेर कनिष्ठ नागरिकहरू बसेका छन् उमेर नपुगेर। त्यो अर्थहीन पर्खाइ अलि साहित्य हाल्नु पऱ्यो नि। ओखर बाहिरको किरा जस्तो गन्तव्य लर्खराएको छिचिमिरा जस्तो। अब फेरि यथार्थमा हो, हेर्नुहोस् विडम्बना। वृद्ध बाबुआमा फलाइचाको राडीमा, गफ गर्ने छोरो गाडीमा, काम गर्ने छोरो खाडीमा, तरुनी छोरी झाडीमा। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरिखाने ठाउँ छैन। ठेकदार विदेशबाट झिकाइन्छ, कामदार स्वदेशबाट विदेश पठाइन्छ होइन त। हरेक ठेकदार विदेशबाट झिकाइन्छ, कामदार स्वदेशबाट विदेश पठाइन्छ। चान्चुन रकम रेमिटेन्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ, एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पठाइन्छ। विद्यार्थी माता अनि जन्मदाता साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको प्रष्ट रहस्य खोल्छु, आमा कसम ढाड किन सत्य बोल्छु। यो माला लगाउनु भएको रहेछ नि, के माला? यो बोधिचित्तको माला हो। यो आध्यात्मिक मान्छे चाहिँ म अलिकति आस्तिक नै हुँ, तर भए पनि मेरो त्यस्तो कुनै आध्यात्मसँग गाँसिएको कुरो छैन। मैले यसलाई गहनाको रूपमा स्वीकारेको छु। अब अहिले के भनिन्छ भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता नेपालको 72 सालमा जारी भएको संविधानको मूल पक्ष हो कि यसको उपलब्धि र यसलाई उपलब्धिको रूपमा ठान्ने र यसको रक्षा अहम विषय भन्ने विषय हुन्छ। एउटा साहित्यकार अलि फरफर खुल्ला हिँड्न खोज्छ होइन। कतिपय मानिसलाई लाग्छ योभन्दा उत्कृष्ट अर्को सिस्टम हुँदैन भन्ने लाग्दछ। एउटा साहित्यकारले चाहिँ कसरी हेर्छ होला एउटा हाम्रो जुन व्यवस्था उप अनि यो तपाईँले जसरी अहिले कविताको शैलीमा भन्नुभयो हाम्रो समाजको यथार्थ चित्रण गर्ने प्रयत्न गर्नुभयो, अनि कसरी हेर्नुहुन्छ यो? मैले कार्यक्रम गर्दै जाँदा 2 घन्टा करिब 2 घन्टा जति मेरो सृजना भन्नु सक्छु सर अहिले। अथवा अभ्यास अहिले किन म व्यावसायिक रूपमा चल्न पर्ने भन्नाले म कहिले पनि अपडेटेड हुनुपर्ने अवस्था रहन्छ। त्यसमा मैले नदोहोरिकन भन्दाखेरि 2 घन्टासम्म पनि मलाई लागेको पीडाहरू सिद्धिँदैन भनेपछि अवस्था कस्तो छ हजुर आफै विचार गर्नु। यत्रो कत्रो समस्या छ। अब यो समस्याको उपज माथि गएर अड्केको छ। माथि गएर अड्केको छ। अब म यहाँ ट्रिकहरू सुनाइदिन्छु। छोरो विदेशमा पढ्न बसेको हुन्छ, बिचौलियाले छोराको नाममा विदेशी ब्याङ्कमा लगेर पैसा भरिदिन्छ, बाउले सिंहदरबारमा फाइल स्वीकृत गरिदिन्छ।
भोलिपल्ट पत्रिकामा समाचार आउँछ सिंहदरबारमा 10,000 घुस लिँदै गर्दा अख्तियारले खरदार समाएको, बालुवाटारमा दर्ता गरेका जग्गा चाहिँ नेताजीको छोराले विदेशमा कमाएको। कसको बाउको बिर्ता, कसले गर्यो दर्ता, कसले गराउँछ फिर्ता, कसैको नाम आउँदैन। नेपाल त्यस्तो देश हो हेर्नु जहाँ पुलिस लुटिन्छ, चोर कुटिन्छ, न्यायाधीशले निसाब पाउँदैन। सरकारका सदस्यहरू नखा भन्नुहुन्छ, आफै घिच्नुहुन्छ। सदनका सदस्यहरू दिनभरि कानुन बनाउनुहुन्छ, राति आफै भेट्नुहुन्छ। अवस्था हेर्नु। अर्को एउटा समूह छ गणतन्त्रको ध्यान ठोकेर भूत भगाउने, भूत भगाउने। त्यस्तै अर्को समूह छ भूतपूर्वलाई माला लगाएर मसान जगाउने। नेपाली जनताहरू 5 वर्षमा एक दिन सर्वसम्पन्न बन्छन्, त्यही दिन महान गल्ती गर्छन्, भात खाएर भोट हाल्छन्, एउटा खुस्रेको निधारमा अमिर गर्छन्, पुनः 5 वर्ष पशु पाएर बस्छन्। नेताको नीति हेर्नुहोस्, नेताको नीति चिनी छरेर कमिला बटुल्ने, कमिलाको हुल देखाएर फटेक्र तर्साउने। जनता भनेको त कमिला हो, जता चिनी छरिदिन्छ त्यतै गइदिन्छ। नेता भनेको धमिला हो, जुन रूपमा बस्छ त्यही रूप खाइदिन्छ। काम दैनी ढुकुटी लिने, मागेर मोज गर्ने, लुटेर भोज गर्ने, हात पसारी पसारी मागेको देख्दा कसैले भन्छन् खातेको देश, पुरितै गरेर मागेको देख्दा कसैले भन्छन् आते पातेको देश। म भन्छु यो भाते भातेको देश हो। जनता मनसुलीको भात खाएर बाकसमा भोट हाल्ने, नेता मार्सीको भात खाएर खल्तीमा नोट हाल्ने। यस्तै यस्तै कवितात्मक शैलीमा तपाईँ जुन खालको त्यो मस्तिष्कमा यत्रो चिज त्यो के निरन्तर तपाईँ यसैमा मात्रै अभ्यास गरिरहनुहुन्छ? निरन्तर अभ्यास भन्दा पनि म यसमा अप टु डेट रहनुपर्छ भन्ने मलाई थाहा छ। किनभने मलाई यसमा मन पराउनुहुन्छ, यही विषय मलाई बोलाउनुहुन्छ। यो मेरो विषयगत हो, त्यसमा दिनकै मेरो थपिँदै जान्छ। जे मैले देख्दै जान्छु, जे मेरो परिकल्पनामा आउँछ त्यो दिनको थपिँदै जान्छ। समसामयिक भएन कि ऊ भयो कि भनेको कुराहरू मेटिँदै जान्छ। यो कुराहरू चाहिँ मेरो त्यसरी सिर्जना हुन्छ सर। यो मेरो सृजना हो, यसलाई मैले दस्तावेज बनाएर राखेको छु, यो छाप्नुपर्छ भनेर। किन समयअनुसारको बोलेको कुरा पनि त इतिहास बनोस् न। यो पनि तपाईँ जति पनि तपाईँले आफ्नो क्षमताहरू प्रदर्शन गर्नुभएको छ, सार्वजनिक कार्यक्रमहरू, अनि के कृतिहरू के लेखिहरू पनि केही छ कि, अथवा प्रकाशनमुख अथवा प्रकाशित भइसक्यो, के स्थिति छ? मेरो एउटा कालो अक्षता भन्ने हास्यव्यङ्गी कविता सङ्ग्रह प्रस्तुत छ। त्यसमा चाहिँ मैले प्रस्तुत गरेका केही कविताहरू छन्। अब त्यसले चाहिँ प्रस्तुत गर्दाखेरि मलाई अहिले म आफू व्यावसायिक रूपमा हिँडेको हुनाले अब त्यो व्यावसायिक बिक्ने चिजहरू अहिले पुस्तकको रूपमा नल्याउँ भनेर बाँकी चाहिँ मेरा 2टा किताब हुने सामग्रीहरू मसँग रेडी छ। अब मलाई भगवान्ले साथ दिउन्जेल म चाहिँ यसो बजारतिर अहिले कोरोनाले डिस्टर्ब गरिराखेको छ। मेरो मार्केट मलाई विदेशमा बस्ने धेरै श्रोता दर्शकले मन पराउनुहुन्छ, बोलाउनुहुन्छ। उतैतिर रिटायर भएपछि उतैतिर रमाइलो गर्दै थिएँ, मलाई कोरोनाले डिस्टर्ब गरिराखेको छ। अब धेरै खजनाहरू छ उहाँहरू हातमा लिएर जाने, त्यो चाहिँ नि मलाई अब स्वास्थ्यले साथ दियो भने चाँडै नै जान्छु होला। नेपाली समाजमा यतिखेर ठुलो चर्चा, बहस र छलफल खास गरी मित्र राष्ट्र र छिमेकी देशहरूसँगको सम्बन्धसँग जोडिएको विषय निरन्तर उठिरहन्छ। जस्तै एमसिसी तपाईँले भन्नुभयो नि, गाउँका साना साना बालबालिकाले पनि एमसिसी भन्ने त्यो कण्ठ अनि फेरि केही समय अगाडि बिआरआई भन्ने आएको थियो, बेल्ट रोड इनिसिएटिभ, चिनिया, काला पानी, लिपु लेक, लिम्पियाधुरा, यो पृथक भयो। अनि मानिस यसो फ्याक्ट जोडिदिन्छन्, अब काबुल अफगानिस्तान हुने दिशातर्फ नेपाल उन्मुख छ। हामी उदाहरण विश्वकै दिन्छौँ नि। त तपाईँ जस्तो मानिस चाहिँ यो विषय जो चर्चा हुने गर्छ, तपाईँले भने चाहिँ सारा दिन गर्छन् अनि एक दिन चाहिँ त्यसैमा भोट हाल्छन् होइन। अनि हाम्रो यो ठुलो उपलब्धि, ठुलो यसरी जनअनुमोदित भन्छन् नेताहरू फेरि सिंहदरबारमा प्रवेश गर्छन्। त यो के विषय हो? यो एमसिसी, बिआरआई अनि कालापानी, लिपुले लिम्पियाधुराको विषय पनि उठ्ने गर्छ, फेरि केही समय चर्चा हुन्छ, सिद्धिन्छ। यसको सम्बन्धलाई अलिकति बताइदिनुहोस् त। अब जसरी हजुरलाई थाहा भइ मलाई यो प्रश्न सोध्नु भएको छ,
त्यसरी नै हाम्रो नेताहरूलाई थाहा भइ झुटो बोलिरहनु भएको छ। यहाँ त के हो नि, अरू देशमा फटाले झुटो बोल्छ, हाम्रो देशमा शिक्षितले झुटो बोल्छ। हामीलाई के पढाइयो सर अहिलेसम्म? क्षतिपूर्ति, सबैको क्षतिपूर्ति पायो, हामीले पढेको शिक्षाको क्षतिपूर्ति खोइ। म पञ्चायतमा फेल भएर 1 वर्ष लस भएको छ मेरो। पञ्चायतको संविधान, पञ्चायत भनेर त पञ्चायतको संविधान हो, पञ्चायतै पढ्नु पर्थ्यो। 50 नम्बरको पञ्चायतमा फेल भएको। अब गणतन्त्रवादी बहुदलवादीले मलाई क्षतिपूर्ति के दिन्छ? त्यही है, चाहिएको छ पुल बनाउने, पढाइएको छ फुल बनाउने। इतिहास हेर्नुहोस् कस्तो झुटो लेखेको छ, स्वार्थको इतिहास। जेसुकै भन्नुहोस्, भूभाग आर्जेको मान्छेलाई वीर भन्नु पर्दैन, सिमानामा गएर पिलर गाड्ने मान्छेलाई वीर भन्नु पर्दैन। हामीलाई के भनियो? जसले भूभाग गुमायो, रातारात सन्धि गरेर आयो। अमर सिंह जस्तो मान्छे सन्धिको विरोधमा के अरे गोसाइकुण्डमा गएर आमरण अनसन बसेर मर्नु पर्यो होइन? त्यस्तो मान्छेलाई वीर भनेर फुलमाला चढाइयो। देशको भूभाग फिर्ता ल्याउने, सिमानामा पिलर गाडेर आउने जङ्गबहादुरलाई चाहिँ अपराधी भन्नु पर्यो। हेर्नुहोस् है, हामीले पढेको जङ्गबहादुर शोषकै भए पनि, राणा उसले जेसुकै गरे पनि, जहाँ गरे सम्पत्ति लगेर विदेशमा राखेन, नेपालमै राख्यो। नेपालको किल्लामा गएर जङ्गे पिलर गाडेको, अहिलेसम्म त्यही पिलर बाँकी छ। कैलाली, कञ्चनपुर, बाँकी बर्दिया 4 जिल्ला फिर्ता लिएको, चाकडी गरेर लियोस् कि जे गरेर लियोस् कि, यिनीहरूले चाकडी गरेर खानुभन्दा उसले त देश त फिर्ता ल्यायो। नयाँ मुलुक यिनीहरूले के भन्छन् भारतको उसले भने कृष्णप्रसाद भट्टराईको बेलामा सुनिहाल्नु सरले के अरे तपाईँ त मेरो छोरालाई स्कलरसिप दिए भन्नुहुन्न। अचम्मको मान्छे आयो भनेर भारतको मान्छेले, सरसरी नभए मान्छे जाँदाखेरि त सबै जाँदाखेरि त्यहाँ के माग्दैन भने छोरालाई स्कलरसिप दिए, फलामो प्लानमा यदि हालिदिए भन्न माग्थे, तपाईँ त माग्नु भएन भन्न भन्यो अरे भने जस्तै हामी चाहिँ त्यसरी इतिहास पनि गलत पढाइएको छ। अनि त्यसपछि माथिकै मान्छेले झुटो बोलिदिएपछि मैले यसलाई एमसिसीलाई के दिएको छु भन्नु होला भने बिआरआई भन्नु भने सरले बिआरआई र एमसिसी भनेको एउटा लभ गरेको, एउटा एरेन्ज म्यारेज गर्न खोजेको, एउटा लभ गरेको, एउटा एरेन्ज म्यारेज गर्न खोजेको। आखिर बनाउने त श्रीमती नै हो दुईटै। मेरो तर्कमा चाहिँ त्यो छ। र मैले नेपालीको अब मैले त त्यस्तो भन्दै हिँड्दैन, मलाई त मन पराउनु। उसको कुरा बोल्यो उसले रिसाउँछ, उसको कुरा बोल्यो उसले रिसाउँछ। मैले कवितामा भन्नुपर्दा चाहिँ के भनेको छु भन्नु होला भने यो बुद्धको शान्ति थलो, कसैले यसलाई आँगन नभनोस्, कसैले फरेसा नभनोस्। यो बुद्धको शान्ति थलो, कसैले यसलाई आँगन नभनोस्, कसैले यसलाई फरेसा नभनोस्। पखेरामा पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश, शालाहरूको प्रयोगशाला नबनोस्, शालाहरूको प्रयोगशाला नबनोस्। अरे वाह, तपाईँको रस हाँसेर तपाईँ दुनियाँलाई, समाजलाई त्यो हँसाउने प्रयत्न गर्नुहुन्छ अथवा उसको चित्त प्रसन्न होस्, मेरो मनको कुरा, त्यसको कुरा मैले व्यक्त गर्न पाएँ भन्ने तपाईँको एउटा धारणा बन्छ नि, त्यसको मनको कुरा म व्यक्त गरिदिन्छु। अर्थात् समाजको एउटा अलग्गै एउटा चरित्रको रूपमा तपाईँले आफूलाई स्थापित गर्नुपर्छ। समाजले तपाईँलाई एउटा ठुलो पुँजीको रूपमा पनि ग्रहण गरिरहेको छ। त्यसैले तपाईँ र म जो अहिले संवाद गरिरहेका छौँ, कतिपय मानिसलाई बडा प्रसन्नता पनि जाहेर भयो। आज शनिबारको बिहानको कुरो, त्यो तपाईँ आफै चाहिँ हुन्छ नि, जसरी अरूलाई प्रसन्न बनाउने प्रयत्न गर्नुहुन्छ, जीवनमा त्यो दुःख पीडा बेहोरेका केही त्यस्ता घटनाहरू छन् जीवनमा, असाध्यै दुःख हुन्छ नि कहिलेकाहीँ मानिसलाई पीडा, त्यस्तो पनि मैले अब सामान्य दुःखलाई म दुःख भन्दिनँ, किनभने गाउँमा हुर्किएको मान्छे 2 छाक खाना नपाएर 4 घन्टा उकालो हिँड्नु परेर अब 4-5 दिन चाहिँ नि के अरे घरमा सुविस्ता सुत्न नपाएर त्यस्तो अवस्थालाई म दुःख भन्दिनँ। नभनेपछि मलाई त्यति साह्रो दुःखको अनुभव गर्न आवश्यक परेन। दोस्रो कुरो के भन्नु भने मान्छे सत्य हुनुपर्छ। भिड चाहिँ छिटो उन्नति जस्तो देखिन्छ, छिटै खत्तम हुनुपर्छ भएर जान्छ। भिड र सत्यमा मैले चाहिँ सत्य रोजेको छु है। भिड खोज्यो भने मैले तुरुन्त भिड पाउँछु, मलाई थाहा छ त्यो बाटो हो, मैले त्यो मार्ग छोडिदिएँ। त्यो सस्तो लोकप्रियता चाहिएन। अर्थात् मिडियामा चाहिँ टिआरपी बढाउने भन्छ, त्यस्तो पनि चाहिएन। टिआरपी बढाउनु चाहियो। अहिले त युट्युब मिडिया भनेपछि अब छपक्कै छुपेको छ नि त। त्यसले गर्दाखेरि त्यो भिडभन्दा मलाई चाहिँ नि यथार्थ मनपर्छ। र
देशलाई हामीले दिनुपर्ने कुरो के भन्दा भोलि खोज्ने कुराहरू चाहिँ नि अब समयले सरलाई भने अघि नै हास्य व्यङ्ग्यमा पूर्वीय साहित्य अनुसारको हामीले पढेको हास्य व्यङ्ग्य अनुहार कुच्याउने, चिप्लेर लड्ने, विकृति होइन, बोलीमा विकृति, हाउभाउमा विकृति, बेढङ्गको, त्यसलाई चाहिँ हास्य व्यङ्ग्य भनेर व्याख्या गरिएको छ। म चाहिँ हास्य व्यङ्ग्यमा के भन्दा अलिकति पृथक बाटो, हास्य व्यङ्ग्य हँसाएर खुसी पारेर सन्तोष दिलाएर, हास्य व्यङ्ग्यमा त खिच्का छोडा हान्नुपर्छ भन्ने चाहिँ एउटा हाँसो पनि त छ प्रकारका हुन्छ नि, त्यसमा चाहिँ स्मित एउटा चाहिँ मन्द हाँसो पनि त एउटा भाव मान्छे बुझ्न सक्नु पऱ्यो नि त। त्यो पनि मैले हास्य व्यङ्ग्यमा चाहिँ राखेर मैले चाहिँ सृजनाहरू बनाउँछु। बनाउँदाखेरि 80% मैले भन्नुपर्ने कुराहरू बनाउँछु, 20% मेरो पनि केही लाग्दैन। 20% त मेरो टिकट बेचिया छ, त्यहाँ गएर मैले खुसी बनाउनु छ, एउटा जमातै हुन्छ नि त्यहाँ त, त्यो पक्षधरले कार्यक्रम गरिरहेको हुन्छ। 80% मेरो भन्ने कुरो भनेपछि 20% चाहिँ नि त्यहाँ चाहिँ सर्वसाधारणलाई पनि चित्त बुझाउनुपर्छ है भने जस्तो किसिमले मैले गर्छु। तर त्यसमा पनि मैले फ्युजन गर्छु। सुनौ कृपया समसामयिक विषय साबुन पानीले मुख धोयो भने केटाहरू गोरो देखिन्छन्, केटीहरू काली देखिन्छन् किन? जातकै मैला मैलो सफा देखिन्छ के गरी, नाना थरी लतर पतर पत्नु पर्ने मुखैभरि। केटाहरूको मैल पखालिन्छ, केटीहरूको मेकअप पखालिन्छ। त्यसैले आफ्नो चस्मामा शङ्का नगर्नुहोस्, चस्माको पावर नफेर्नुहोस्। केटीहरूको सक्कली अनुहार हेर्ने भए एमआरपी पासपोर्टमा छापिएको तस्बिर हेर्नुहोस्। भनिन्छ गोरोलाई दानादार, कालोलाई कलुवा। मेकअपको बाकस लुगाइदिनुहोस् अनि हेर्नुहोस् श्रीमतीको अनुहार। महिलाहरू नुहाएर मुख धोएर झट्ट कोठामा आउँदैनन्, किनकि मेकअप बिनाकी आमा देख्यो भने छरछरी डराएर भाग्छ। मलाई पनि मेकअप बिनाको श्रीमती देख्दा श्रीमतीलाई केही भन्न मन लाग्दैन, भूतलाई चाहिँ ससुराबा भन्न मन लाग्छ। हेर छोडिदिनुहोस् यी सब फाल्तु कुरा। म भन्छु श्रृङ्गार रङ्गमा होइन ढङ्गमा हुनुपर्छ। भन्सारमा चेकअप भएर आएको मेकअपको बजेट सुन्यो भने सबैको चित्त दुख्छ। भन्सारमा चेकअप भएर आएको मेकअपको बजेट सुन्यो भने सबैको चित्त दुख्छ। हाम्रो देशमा एउटी महिलाको वर्ष दिनको श्रृङ्गार खर्चले 1 किलोमिटर सडक पिच गर्न पुग्छ। विद्वानहरू भन्नुहोला श्रृङ्गार रङ्गीन हुन्छ, पिच कालो हुन्छ। म भन्छु व्यक्तिगत श्रृङ्गारमा पोखिएको सम्पत्ति कालो हुन्छ, राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ। राष्ट्र श्रृङ्गारमा पोखिएको अलकत्रा पनि उज्यालो हुन्छ। तपाईँको जीवनमा यो जुन हास्य व्यङ्ग्य विद्या भन्छु म, एकदम ठुलो विद्या हो यो। सामान्य खालको मानिसलाई यो खालको ज्ञान असम्भव, किनभने म आफै पनि प्रयत्न गर्दा नभएको चिज। यसले तपाईँलाई के दियो, के गुमाएको अनुभव गर्नुभयो? मैले पढाइ छोडेर कुनै पनि अवस्थामा भ्याउनु नपर्ने, किन प्रज्ञा प्रतिष्ठानको जागिर भनेको यस्तो थियो पहिलाको वर्षमा चाहिँ धेरै कार्यक्रमहरू तयार गर्नुपर्ने, राजालाई देखाउनु पर्ने। त्यो कार्यक्रम भनेपछि बिहान 8 बजे आएर छिरिया मान्छे बेलुका 6 बजे रङ्गमञ्चबाट निस्किनु पर्ने, त्यस्तै ड्युटी पनि गरेको मान्छे म। बहुत दबावमा काम गर्नु पर्थ्यो। अनि मैले पढाइलाई पनि तिलाञ्जली दिएर म यतापट्टि लागेको, कुरा गर्न नपाएर यतापट्टि लागेको, केही घुमाइ जस्तो लागेको थियो। अहिले मलाई राम्रो राम्रो असल असल मान्छेहरूले, सबै मान्छे त म भन्दिनँ, असल असल मान्छेहरूले मलाई धेरै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। माया गरेर थाहा पाइन्छ नि। अनि त्यस कारणले म आफूलाई सन्तुष्ट छु। सन्तोष हुनु नै सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दा मैले गुमाएको चिज पनि फेरि पाइसकेँ भने जस्तो लाग्छ। यो समाजमा जुन खालको विकृति, विसङ्गति, खास गरी राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्रबाट, सुरक्षा क्षेत्रबाट जुन खालको विकृति बजारमा पस्किन्छ नि, त्यो हामी छताछुल्लो देख्छौँ। त्यो चाहिँ तपाईँहरूका लागि के अलिक उर्वर भूमि, अलिक हरियाली जस्तो, वाह अब चाहिँ खजाना पाइयो भने जस्तो पनि लाग्छ कि, अथवा के तपाईँहरू के फिल गर्नुहुन्छ त्यस्तो अवस्थामा? युरोपतिर जाँदाखेरि बिरालोलाई त्यति माया गरेर देखियो, नेपालमा बिरालोले बाटो काटे देख्छ सबैले साइड पर्न भन्छन् त। बिरालोले चाहिँ के सोच्यो होला? युरोपमा जन्मिया बिरालोले के सोच्यो होला? नेपालमा जन्मिया बिरालोले के सोच्यो होला? बिरालोको तर्फ मैले सानो कृपा अब राजनीति नभएपछि सामाजिकतिर जाँदाखेरि अति अर्कै विषय।
एउटा कालो बिरालो रुँदै भन्दै थियो, आज मलाई ठुलो दशा रहेछ। बिहान घरबाट निस्किने बित्तिकै एउटा सुकिलो मान्छेले फुत्त बाटो काटेको थियो, बेलुका घर आउँदैछ अनि पहिलो बच्छ। अस्ति भाइ मर्यो, उसले त्यो दिन एउटा घरमा दुधको कराई चाटेको थियो रे। त्यो दिन पनि उसलाई एउटा त्यस्तै मान्छेले बाटो काटेको थियो रे। बाटोमा बिरालो देख्दा कुकुरहरू भुक्छन्, मान्छेहरू साइत परेन भन्दा पैसा फाल्दै थुक्छन्। बिरालोलाई कसले न्याय दिन्छ? मान्छेले बाटो काटेर बिरालोको साइत बिग्रिया चाहिँ कसले जिम्मा लिन्छ? हेर्नुहोस् मान्छेहरू कति बाटा। हिँड्दा स्वास्वा भए दोष उकालोलाई, हिँड्दा खन्च्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग पुग्दैन अनि दोष चाहिँ बाटोमा भेटा बिरालोलाई। बुद्धि छैन भनौँ भने हवाईजहाज बनाएका छन्, हवाईजहाज उडाएका छन्, रकेट उडाएका छन्, कलेजो रोपेका छन्, मृगौलो फेरेका छन्, मुटु साँटेका छन्। बुद्धि छ भनौँ भने गाडीलाई पूजा गर्छन्, इन्जिनमा बोका काटेका छन्, रक्सी खान्छन्, मासु खान्छन्, एक आपसमा दुःख दिन्छन् अनि गाली गरेर नाम लिन पर्दा चाहिँ कुकुर र बिरालो बोलिन्छ। कोही मान्छेहरू ज्ञानी पनि छन्, कुकुर र बिरालो घरमा सँगै पालेको छ, पालेर के गर्नु? जुन घरमा कुकुर तरुनी छ बिरालो तन्नेरी छ, बिरालो हेरा हेरे। जुन घरमा कुकुर तरुनी छ बिरालो तन्नेरी छ, बिरालो हेरा हेरे। हामी दुवै चार खुट्टे प्राणी, स्तनधारी होइन। हामी दुवै स्तनधारी चार खुट्टे प्राणी होइन भएर के गर्नु? मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्न पर्ने हाम्रो कानुनमै छैन। बिरालो भएर धेरै नबोलौँ, फेरि सर्वोच्चमा मुद्दा पर्न सक्छ, बिरालोलाई बोल्ने अधिकार कहाँ छ र? त्यसकारणले पृथ्वी तपाईँहरूको रचक गरी खानुहोस्। जनावर मारेर खाने जनता, जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सुरी भनी, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सुरी भनी, संविधान खाने मुसाले दुःख दिँदा कसलाई के गर्छन् हेर्छु म पनि, संविधान खाने मुसाले दुःख दिँदा कसलाई के गर्छन् हेर्छु म पनि। अनि तपाईँ जो सर्जकहरू हुनुहुन्छ नि दर्पण अघि समाजको, अनि यो अहिलेका जो राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वका पन्थी यस्ता व्यक्तिहरूसँगको यसो भेटघाट, उनीहरूको क्रिया प्रतिक्रिया, तपाईँ आफै चाहिँ स्वयं यसो प्रभावित भएको यो चाहिँ अलिक ठिकै रहेछ भने जस्तो नि केही महसुस गर्नुभएको छ हाम्रो समाजका व्यक्तिहरूबाट कि यो सबै एकै खाले एकै ड्याङका मुला भन्छ नि त्यो कस्तो पाइयो? अब यहाँ भन्दाखेरि के हुन्छ नि, यथार्थ बोल्नुपर्छ, कसैको चाकडी गरेकै हुँदैन। ठिक। अहिलेसम्म मैले व्यङ्ग्य गरेको 37 सालदेखि व्यङ्ग्य गर्दै आउँदाखेरिको व्यङ्ग्यमा मलाई भेटेर ठिक छ गरेको राम्रो छ भन्ने धेरै निस्किए। तर त्यसलाई चाहिँ मैले यसलाई यो ठिक छ राम्रोको लागि गरेको होइन, मैले चाहिँ समाज सुधारको लागि अर्को सालदेखि यो गर्न नपाएँ हुन्थ्यो नि त, होइन? जस्तै अब लोड सेडिङको विषय भन्नै बन्द गरिदियो नि त, पोहोरसम्म त हामी लोड सेडिङ भन्थ्यौँ नि, होइन? अब त्यो सकियो नै, त्यो व्यथै सिधाइदियो। त्यसले गर्दाखेरि त्यस्तो व्यथा सिधाइदिनुहोस् न, टुङ्गाइदिनुहोस् न भन्दाखेरि अब हाँस्यको रूपमा लिएर हेर्न पनि नसकी 2-4 जना देख्यौँ, हाँस्यको रूपमा लिएर खिल्ली उडाएर जाने धेरै देखियो। अनि त्यसपछि नेताहरूबाट चाहिँ पूर्व प्रधानमन्त्री एकजना मान्छेले मलाई घरमा बोलाएर, मैले चिनेको होइन, घरमा बोलाएर चिनापर्ची गरेर तपाईँले यति गयो फलान ठाउँ कार्यक्रममा पछाडि बसेर ट्र्याक सुट लगाएर हेलमेट लगाएर छोरा र म बसेर हेरेँ। हेर्दा फेरि मलाई मन पर्यो, हेर्नुपर्छ भने त निकै भने जसरी गाई जात्रा भन्न म गएको भनेर हेर्दा फेरि मलाई चित्त बुझ्यो, त्यस कारण तपाईँलाई बेलाको मलाई यो मन पर्यो भन्नु पर्यो। त्यो नेता हुनुहुन्थ्यो मरिच मानसिंह श्रेष्ठ। ओह ए उहाँ पूर्व प्रधानमन्त्री त पछाडि बसेर पछाडि बसेर छोरोको लागि पासपल्ट त पढाएको हामीले 4-5 लाइन कति पछाडि कसैले अँध्यारो कुनातिर बसेर हेलमेटै नखोलिकन बाउ छोरा दुइटा छिरेर चाहिँ यो हेर्नुपर्छ भने तपाईँको कार्यक्रम मेरो हेर्ने लिस्टमा थियो, मलाई कसरी भनेको थियो। अनि त्यो भाग हेर्न गएको म हेरेँ, मलाई मन पर्यो, अनि तपाईँले मैले बोलाउनु पठाएको, मलाई मन पर्यो भनेपछि अनि उहाँसँग चिनापर्ची भयो। अनि 1-2 वर्ष यसो उठबस भयो, त्यसपछि त उहाँ बितिहाल्नुभयो। तपाईँ जुन विधामा अहिले हुनुहुन्छ, तपाईँलाई समाजले अलग ढङ्गले एउटा सम्मान श्रद्धा पनि गर्दछ। अनि यो जुन राजनीतिक वृत्त छ नि त्यो नेपाली समाजमा चाहिँ त्यो बडा उर्वर छ, लगानी पनि खास गर्नु पर्दैन।
तपाईँ जुन मेहनत गर्नुहुन्छ त्यो तपाईँ मस्तिष्क यति ख्याउनु भएको होला, त्यो म आफै मनन गर्न सक्छु। यत्रा चिज हामी कुरा गऱ्यौँ, तपाईँ फट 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 जसरी बोलिरहनु भएको छ एकदम कुनै त्यसै मस्तिष्कबाट तपाईँको यसरी आइरहेको छ। अर्थात् तपाईँ यथेष्ट गृह कार्य गर्नुहुन्छ, समाजको बारेमा अपडेट हुनुहुन्छ। यत्रो उर्वर क्षेत्र हुँदाहुँदै त्यो मान्छेको जीवन त जन्मन्छ मर्छ, त्यो शाश्वत पक्ष हो। आय आर्जन हुने त्यो क्षेत्र चाहिँ किन रोज्नु भएन तपाईँले? हो, मैले जीवन बुझेपछि पहिला सङ्घर्षमा हुँदै गयो। म गाउँमा चाहिँ नि 100-150 मुरी धान हुने किसानको छोरो, त्यो बेलाको अवस्थामा त्यही धनी भइयो। त्यो बेलामा शोषकको छोरा भन्थ्यो मलाई त्यहाँ गाउँमा। शोषक किन 150 मुरी धानभित्र आउने शोषक। आज गाई भैँसी भयो भए थुनै काट्दैन बेला अनि त्यो चाहिँ 3-4 हल गोरु, 4-5 जना काम गर्ने मान्छे, धनीको छोरा, काठमाडौँ पढ्न गएको होइन। यस्तो चाहिँ नि परिस्थिति थियो त्यो बेलामा। धन चाहिन्न भन्ने भयो विद्यार्थी। पछि सबै एकाएक धनी भए, बहुत के आयो, गणतन्त्र आयो, बौद्ध आयो, के आयो, एकाएक धनी भयो। त्यो बेलामा चाहिँ नि अब मलाई त्यतापट्टि भएन, किनभने मैले अलिकति जीवन बुझिसकेका थिएँ। धनीका छोराछोरी कसरी बिग्रिएका छन्, धन कमाएर राख्यो भने छोरा के खत्तम कस्तो हुन्छ भन्ने कुरो मैले अरूको पनि देख्न पाएँ। देख्न पाएपछि यसबाट धन भन्ने कुरो यस्तो होस् कि सरल जीवन सहज मृत्यु, सरल जीवन सहज मृत्यु, जीवन चाहिँ सरल चलोस् सम्पत्तिबाट है, खानैलाई हिँड्नैलाई त्यो अप्ठ्यारो चाहिँ नपरोस्, लाउनैलाई अप्ठ्यारो चाहिँ नपरोस्। सरले भन्नुभएको छ के अरे कवि हुने बित्तिकै के अरे जङ्गजङ्ग कपाल पालेर चिया खुवान त्यहाँ लगाएर भन्ने त्यो चाहिँ नहोस्। त्यसले गर्दा आफ्नो सर सानो एउटा गाडीमा, सानो एउटा घर, 2टा छोरा, एउटा छोरी, एउटा श्रीमती, 5-7जनाको परिवार टक्क हाँसेर दिनभरि बसेर त्यो पनि एउटा स्वास्थ्यको लागि राम्रो हो। अनि हाँसे बेङ्गालाई पनि मैले अहिले त यो बल्ल चाहिँ योग गुरुहरूले हाँसोबाट यो फाइदा हुन्छ भनेपछि राम्रो काममा लागेको छु। मैले डक्टर नपढेर अर्को डक्टरको काम त गरिरहेको छु नि भन्ने एउटा सन्तोषको माध्यम पनि लिएको छु। त्यस कारणले मैले चाहिँ अब मेरो हाँसे बेङ्गीले वर्तमानले त सच्याउने अवसर पाउँछ, भविष्यले पनि केही सिकोस् भन्न मैले सृजनाहरू पनि तयारी गरेको छु। जस्तै समर्थन होला नहोला सत्य अवश्य हो, उद्गार नभएको बाणी र प्रयोग नभएको सिद्धान्त नै पृथ्वीको भविष्य हो। समर्थन उद्गार नभएको बाणी र प्रयोग नभएको सिद्धान्त नै पृथ्वीको भविष्य हो। मान्छेहरू जहिले पनि नयाँ खोज्छन्। धेरै भोग्यौँ, धेरै चिन्यौँ, धेरैको पछि लागेर हिँड्यौँ। लिङ्कन, लेनिन, माओ, गान्धी, इन्द्र समेत चुक्यो, पृथक भए आऊ स्वागत, पुरानो चाहिँ पुग्यो, पुरानो चाहिँ पुग्यो। आयोकै भरमा कोही अघि लागे, कोही पछि लागे, बाजा गाजा जन्ती कर्तल ध्वनि, विश्रान्तिको ठुलो अपेक्षा थियो त्यो छाडी मुनि। छपक्कै हस्य हत्यौडा, छपक्कै 4 तारा, घनघोर क्रान्ति, मुसलधारे नारा, परिवर्तन पानामा भएछ योजना, दुरुस्तै तानासाही गयो, खानासाही आयो, काम उस्ताको उस्तै। तानासाही गयो, खानासाही आयो, काम उस्ताको उस्तै। अनि त्यो नेता मच्ची भाषण गर्छ, यहाँ भन्छ त्यहाँ भन्छ, अनि तल बसेर कार्यकर्ता गरेर ताली बजाउँछ। फेरि नयाँ पुस्ता फेरि अर्को साल आउँछ, त्यहाँ आउँछ। त्यो कस्तो देखिन्छ तपाईँको नजरमा? हामी जनता 3 प्रकारका छौँ, झोले खोलेर नबोले। झोले खोलेर नबोले मेरो सृजना पनि छ। झोले अर्काको झोला बोकेर हिँड्नुहुन्छ, झोला बोकेर पछि हिँड्नुहुन्छ। अहिले दिन हो भने दिन भन्नुहुन्छ, घाम के अरे रात हो भने रात भन्नुहुन्छ, ताली बजाउनुहुन्छ। खोले गाउँमा खोले खाएर बस्नुभएको छ। उहाँलाई देशको प्रधानमन्त्रीको नाम पनि थाहा छैन, राष्ट्रपतिको नाम पनि थाहा छैन। नबोले तपाईँ हामी सम्पूर्ण कुरो थाहा छ, फिट्टिकै बोल्नु। अब आज पेट्रोलको भाउ बढ्यो त अन्त नारा लाउनु होइन, म त के अरे ब्ल्याक होइन, आफ्नो मान्छेले ल्याइदिइहाल्छ, मेरो मान्छे बिर्गा छ त्यसले पठाइदिन्छ, म किन नारा लाउनु जानुपर्छ? नबोले हामी नबोले देश बिगारेको हो धेरै जसोले, हामीले बुझ्नुपर्छ। त्यसमध्ये झोले नबोले भने मतलब सरले मलाई अस्ति प्रसङ्गवश भन्नुभएको थियो, अहिले पार्टीहरूको अधिवेशनहरू के हुँदै जाँदाखेरि सङ्ख्याहरूको हिसाब किताबमा हेर्छु त कसैसँग 8 लाख छ अरे, कसैसँग 9 लाख छ अरे, कसैसँग 5 लाख छ अरे, कसैसँग के छ अरे, कार्यकर्ता मात्रै त्यति छ अरे। अनि कतारमा जाउँ 6 लाख छ अरे, कुवेतमा जाउँ 4 लाख छ अरे, मलेसिया जाउँ 7 लाख छ अरे, अमेरिकामा 12 लाख छ अरे। हेर्छु त
नेपालीहरू। अनि नेपालमा चाहिँ के छ त को छ त? त्यही भएर मैले भने वृद्ध बाबु फलेन्चाको राडीमा, गफ गर्ने छोरो गाडीमा, तन्नेरी छोरो खाडीमा, तरुणी छोरी झाडीमा। नेपालको यो पछिल्लो यथार्थ चित्र। अनि यो जुन एउटा समाज निरन्तर परिवर्तनशील छ भनेर भनिन्छ कि यो परिवर्तनको कुरा गर्दा हामी त एकदम छोटो अवधिमा धेरैवटा परिवर्तन गरेछौँ। मैले अघि प्रारम्भमा पनि भने पञ्चायत देखियो बेहोरियो, बहुदल आयो 62-63 गयो, गणतन्त्र आयो 16 वर्ष भयो हामी बेहोर्दैछौँ। त यो बेहोराइहरूले नि त्यो सिर्जनालाई कतिको असर गर्दो रहेछ? अब सेन्सरसिप भन्ने पहिला प्रशासनिक तरिकाबाट पञ्चायतमा यो अञ्चलाधीश कार्यालयबाट गर्नुपर्थ्यो, नभए पञ्चायत बयान दिनुपर्थ्यो। अहिले सेन्सरसिप झन् जटिल छ। अहिले त्यो बेलामा त आधिकारिक स्वीकृति लिएपछि त्यो कुरो भन्न पायो होइन, कसैले केही दुःख दिन्न थियो। अहिले त समाज अनुसारको सेन्सर गरेर हिँड्नुपर्छ। जस्तै त्यो बेलामा संविधानलाई भन्न पाइने थियो, राजपरिवारलाई भन्न पाइने थियो, तोकिएको चिजहरूलाई भन्न पाइने थियो। अहिले हाम्रो समाजलाई भन्न पाइने भन्दा फेरि एकदम होस गरेर पुऱ्याउनुपर्छ। जात खुस्किनु भएन, जाति खुस्किनु भएन, वर्ग लिङ्ग खुस्किनु भएन, धर्म केही खुस्किनु भएन। त्यसले गर्दा सबैतिर जोगिएर भन्नुपर्ने अहिलेको अवस्थामा सृजनालाई त्यो पनि एउटा समस्या छ। कतिपय गीतहरू बन्देज भएको अवस्था पनि छ रेडियो नेपालमा। त्यही कारणले गर्दा ठुल्ठुलो पुरानो गायकहरूले गाउँदाखेरि अब कुमार दाईको के हिट गीत छ नि, त्यस्ता गीतहरू बन्द भएको अवस्था पनि छ। त्यसले गर्दा हास्य व्यङ्ग्य साहित्य सृजनालाई कसरी लिने भनेर चाहिँ हामीले आफूले अर्थ लगाउनु पर्ने थियो। उच्छृङ्खल समाज सृजना गरिदिनु भयो नेताजीहरूले। त्यसले गर्दा हामीलाई अब निदाएको भए पो उठाउन सकिन्छ, निदाएको जस्तो अभिनय गरेकोलाई उठाउन गाह्रो हुँदो रहेछ। हामीले त हाँस्य व्यङ्ग्यले झकझक्याउँदाखेरि केही होला, केही त्यसको चाहिँ नि फिडब्याक आउला भन्न चाहिँ धेरै भन्दै गयो। अहिले त यसलाई त कर्तव्य मात्रै भएको छ मेरो। हामी हाँस्य व्यङ्ग्य जो गर्छौँ हामीले कर्तव्य मात्रै ठान्डा गरिरहेका छौँ, किनभने हामीलाई इतिहासले एक दिन न एक दिन यो बेलामा यसले यस्तो भनेको थियो, यो कुरो त यस्तो रहेछ भन्ने कुरो इतिहासले औल्याउला भनेको मात्रै हो। नत्र भए हाम्रो कुरा सुनेर सच्याउने पक्षमा नेताहरू पनि लाग्दिनु भएन। र नेतालाई जति भन्नु छ त्यति म जनतालाई पनि भन्न चाहन्छु। अब तपाईँको जुन प्रतिष्ठा छ नि, अब सायद तपाईँ निरन्तर त्यो विवादभन्दा माथि रहन चाहनुहुन्न, विवादभन्दा माथि उठेर बस्न चाहनुहुन्छ, विवाद मुक्त हुन चाहनुहुन्छ भनिन्छ नेपालमा। अब तपाईँले अघि भने चाहिँ बालबालिका छन्, सिनियर वृद्धा छन् र केही अरू खाले मानिस छन्। युवा पुस्ता खास गरी युवा युवती 70 लाखभन्दा बढीको बाहिर विदेशमा बस्दछन्। तपाईँ धेरै देश जानुभएको छ, म तपाईँको यसो हेर्दै थिएँ त्यहाँ, तपाईँको विभिन्न स्ट्याटसहरू हेरेँ, तपाईँको फेसबुक हेरेँ। अनि त्यो बाहिर बसेका नेपाली जो नेपालको पीडामाथि वास्तवमा रोएर पनि बसेका छन्, उनीहरू रेमिटेन्स पठाउँछन्, यहाँ एक खाले रमाइलो मजा गरेर बसेका छन्। त्यो तपाईँले महिलाको बारेमा गरेका व्यङ्ग्य कुराहरू अनि बाबुआमाको त्यो पीडा, छोराछोरीका ती अलग खालको अवस्था छ। त्यसलाई सम्झदा चाहिँ कसरी सम्झने? मादलेहरू आफ्नो मादल बजाएर अर्काको गीत गाउँदैछन्, यानारेनलाई नागरिकता नदिएर फर्काउँदैछन्। यानारेनलाई दिने नागरिकता चाहिँ दोहोरो नागरिकता रे, बिरगञ्जमा बेचे नागरिकता चाहिँ छोरो नागरिकता रे। हेर्नुहोस् त कस्तो अचम्म। परदेशका मान्छेहरू घरदेशमा बढी चिन्ता गर्छन्, सोध्नुहुन्छ देश कस्तो छ अहिले, के भन्दा जवाब दिनुहुन्छ? देश जस्ताको तस्तै छ। तपाईँ हाम्रा छोरछोरी छाना नभए स्कुलमा पढाएका छन्, नेताले 18 करोडको गाडी चढाएका छन्। भूकम्पले घर ढालिदियो, कोरोनाले जीवन ढालिदियो। कसैलाई भूकम्पले घर ठडाइदिएको छ, कसै भूकम्पले घडेरी किनिदिएको छ, कोरोनाले घर ठडाइदिएको छ। एकातिरको हावाले ढाल्छु भन्दा अर्कोतिरको खाँबोले अडाइदिएको छ। सिद्धान्त खिचडी भयो, सदनमा खैचडी भयो। लिङ्कन र लेनिनले छुट्याउन नसक्ने व्यवस्था छ। अहिले हाम्रो देशमा आफ्नो सुरक्षा आफैले गर्न पर्ने अवस्था छ।
हाम्रो सुरक्षा लाठी टियर ग्यास बन्दुक वर्षाउने तर्साउने र अत्याउने, हाम्रो सुरक्षा लाठी टियर ग्यास र बन्दुक वर्षाउने तर्साउने र अत्याउने, पूर्व प्रधानमन्त्रीको निवेदन पुलिसमा दर्ता हुँदैन, त्यस्तो देशमा सुरक्षा छ भन्न कसरी पत्याउनु? अब म कार्यक्रमको ठिक अन्त्यतिर आएँ। भन्छु हुन्छ नि, संसद छ, सरकार छ, 2 महिना नाग्यो, मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। अनि आगामी दिनको स्थिरता या अस्थिरताको कुरा राजनीतिक यात्राको सन्दर्भमा, त्यो राजनीतिक स्थिरता अस्थिरता भयो, त्यस कारण सबै चिज भएन, स्थिरता भएपछि सबै चिज हुन्छ। भोट कम्युनिस्ट हौँ भन्नेहरूलाई बाहुल्यता समग्रमा देशभरिमा, यो स्थितिलाई चाहिँ तपाईँले चित्रण गरिदिनुहोस् त। राजनीतिमा बुढाहरूलाई फलिफाप छ, दोस्रो पुस्ता रबर छाप्छ। बुढाहरूलाई फलिफाप छ, दोस्रो पुस्ता रबर छाप्छ। रबर छाप्छ। समर्थन गर्न पनि एउटा समस्या सीमा हुन्छ नि। आमाले जे भने पनि जिन्दाबाद, दिनलाई दिन भने, दिनलाई रात भनेका छन्, घामलाई जुन भनेका छन्। एक प्रकारको स्वतन्त्रताको ट्याग टाँसेर अघोषित दास बनेका छन्। सदनमा भन्न र भनिन गएका होइनन् रे, गन्न र गनिन गएका रे। स्वतन्त्र विचार राख्यो भने फ्लोर कस, भोलिपल्ट पार्टीमा जाँदा त बाहिर बस। धरकित्तीको बोझ, ऋणको भार किन थुपार्नु पर्यो त्यो एक हाते तालीको पसारो? किन थुपार्नु पर्यो त्यो एक हाते तालीको पसारो? टिभीमा हेर्दा पनि छुट्याउन गाह्रो, कुन मर्यादा पालक कुन संसद छुट्याउने गाह्रो। युवा नेता भन्ने शब्द सुन्दै दया लागेर आउँछ। इतिहास हेर्नुहोस्, बिपी र पुष्पलालले कति वर्षको उमेरमा पार्टी सम्हाले? मदन भण्डारीले कति वर्षको उमेरमा हाकेका थिए नेकपा माले? किशोरजी कति वर्षको उमेरमा सभामुख बन्नुभयो तपाईँहरूलाई थाहा छ? बुढो हड्डीको पछि लाग्दा लाग्दा तपाईँको उमेर कति वर्ष भइसक्नु? कहिले युवा नेताहरूले बन्नु भएको छ? हुन त म पनि त्यस्तै हो, रङ्गमञ्चमा युवा, घरमा हजुरबुवा। त्यसैले म भन्छु, देऊ भारा तरुण तनमा कार्य सन्दर्भ तोकी, पैया ठोकुन नवयुवकले देशको काँधमा देश बोकी। राजनीति कुनै सिद्धान्त कुनै पनि नराम्रो होइन। अब हाम्रो देशमा राम, रावण, युधिष्ठिर मान्दाता कोही आए पनि केही हुनेवाला छैन। त्यसैले अब यो गर्न बाँकी के छ भन्नु होला भने, कोर्सको किताबबाट गुरुत्वाकर्षणको शक्ति झिकेर फ्याँक्ने, मञ्चमा गएर भाषण ठोक्ने। कोर्सको किताबबाट गुरुत्वाकर्षणको शक्ति झिकेर फ्याँक्ने, मञ्चमा गएर भाषण ठोक्ने। बाउले कालमासको सिद्धान्तलाई त खरानी बनायो, छोराले न्युटनको सिद्धान्त किन भोग्ने? यही हो। अरे वाह! अब आजको शनिबार शैलेन्द्र सिमखडा तपाईँ कार्यक्रममा आइदिनु भयो। बडा आज सायद मलाई लाग्दछ आम दर्शकलाई अलग खालको, हामी निरन्तर यो राजनीतिक विषयमै खाली अल्मलिन्छौँ, मानिसलाई नि वाक्क दिक्क। आज तपाईँले अलि अलग ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। यहाँ सबैभन्दा ठुलो कुरो त मलाई तपाईँको यो लोकप्रिय टेलिभिजनको लोकप्रिय कार्यक्रम, त्यही माथि तपाईँ जस्तो व्यक्तित्वको अगाडि लिएर देश, जनता र मेरो दर्शक श्रोतामाथि यो मेरो आफ्नो कुराहरू, लागेका कुराहरू सहित केही रचनाहरू सुनाउन पाएँ, त्यसको लागि म यहाँप्रति आभार छु। जाँदा जाँदै देश र आमा भनेको एउटै हो। जसले आमा रुवाउँछ, देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। आज मेरो देश बिग्रिनु र आमा रुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुइएको हो। बिन्ती छ भगवान्, देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा, योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। कति राम्रो सन्देश, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शैलेन्द्र सिमखडा, साहित्यकार, कवि, नाटककार। समसामयिक विषयलाई पछिल्लो अवस्था उप उहाँको दृष्टिकोण। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार
कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.